चैनल को सब्सक्राइब करो पहले। हाँ जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं से दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है। वेलकम बैक टू माई टेक्निकल केदारगिरी च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आजको भिडियो तपाईँले थाहा पाइसक्नु भएको छ के रहेको छ भनेर। तपाईँले म एउटा सो गर्न जाँदैछु। मेरो च्यानलमा नआउनु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। र मैले एउटा यो देखाएको छु, देख्न सक्नुहुन्छ। यसरी आफ्नो च्यानलमा इन्स्टाग्रामको लिङ्क कसरी राख्ने भन्ने भिडियो रहेको छ। आज देख्न सक्नुहुन्छ, सजिलैसँग राख्न सकिन्छ आफ्नो युट्युब च्यानलको प्रोफाइलमा। प्लिज मेरो च्यानलमा नआउनु भएको छैन अवश्य सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू आउनेछन् हेरेर साथ दिनु होला। र म अब सिधै ढिलो नगइकन म भिडियोतर्फ जाँदैछु। र यस भिडियोमा एक लाइक गर्न चाहिँ अवश्य नबिर्सिनु होला। तपाईँले आफ्नो इन्स्टाग्राममा जानु होला। इन्स्टाग्राममा गइसकेपछि तपाईँले आफ्नो प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ माथि रहेको छ 3टा धर्का, त्यसमा टच गर्नु होला र सेटिङमा टच गर्नु होला। र फर्स्टमै देख्न सक्नुहुन्छ फलो एन्ड इन्भाइट फ्रेन्ड भन्ने देख्न सक्नुहुन्छ। र इन्भाइट फ्रेन्ड VIO लेखेको छ, अब त्यसमा टच गर्नु होला। र कपी भन्ने अप्सन आउनेछ, यहाँ कपी गरिदिनु होला। र तपाईँले सिधै ब्याक गरिदिनु होला। ब्याक गरिसकेपछि तपाईँले आफ्नो क्रोममा गएर ब्राउजरमा गएर तपाईँले सजिलैसँग युट्युब स्टुडियो भनेर सर्च गर्नु होला। र यो वेबसाइट आउनेछ, यसमा टच गर्नु होला र ओपन हुनेछ। ओपन भइसकेपछि तपाईँले आफ्नो च्यानलको यो प्रोफाइल देख्न सक्नुहुन्छ स्टुडियोमा। र थोरै जुम गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ म गोलो लागेको छु, यसमा टच गर्नु होला। लास्टभन्दा उपल्लो चाहिँ यसमा टच गरिसकेपछि फेरि यस्तो इन्टरफेस हुनेछ। तपाईँले बेसिक इन्फर्मेसन भनेर साइडमा देख्न सक्नुहुन्छ, मैले गोलो लागेको छु, त्यसमा टच गर्नु होला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस हुनेछ। यस्तो इन्टरफेस भइसकेपछि तपाईँले थोरै तल जानुपर्ने हुन्छ, थोरै सार्नु होला। र एड लिङ्क भन्ने अप्सन देख्नु सक्नुहुन्छ प्लसको आइकनमा, यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र फर्स्टमा चाहिँ यहाँ के लेख्नुपर्ने, यो अवश्य लेख्नुपर्ने हुन्छ। तपाईँले लेख्नु भएन भने तपाईँको सेभ हुने छैन। तपाईँले के लेख्न सक्नुहुन्छ भने फलो अन इन्स्टाग्राम भनेर लेख्न सक्नुहुन्छ। यसरी सजिलैसँग यसमा चाहिँ अवश्य लेख्न नबिर्सनु होला यो चाहिँ। र अब यता साइडमा देख्न सक्नुहुन्छ, तपाईँले यसरी डाइरेक्ट यहाँ पेस्ट गर्नुभयो भने तपाईँको हुने छैन। धेरै युट्युबरहरूले यस्तै भनेको मैले भिडियो देखेको थिएँ, तर यसको लागि माथि सेभको अप्सन नै आउने छैन। तपाईँले अगाडि यसको लागि चाहिँ instagram.com अनि एउटा ड्यास दिनुपर्ने हुन्छ। तपाईँले यति गर्नुभयो भने तपाईँको मात्र माथि सेभको अप्सन खुल्नेछ, नभए तपाईँको सेभको अप्सन खुल्ने छैन। फलो मी इन्स्टाग्राम लेख्नु होला र अन जे लेख्ने हुन्छ। यति गरेपछि यता पेस्ट गरिदिनु होला। देख्नुहुन्छ अवश्य यो लिङ्क एड द रिक्वेस्ट भन्ने यसमा चाहिँ अवश्य लेख्न नछुटाउनु होला। र त्यो लेखिसकेपछि तपाईँले माथि देख्न सक्नुहुन्छ टपमा पब्लिक्स भन्ने अप्सन आउनेछ, यसलाई टच गरिदिनु होला। टच भइसकेपछि तपाईँको सेभ हुनेछ यो। र अब हामीलाई सिधै ब्याक गर्नेछौँ र यो सबै फाल्नेछौँ। रिफ्रेस गरेर तपाईँ आफ्नो युट्युब च्यानलमा जानु होला। युट्युब च्यानलमा गइसकेपछि तपाईँले आफ्नो प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि देख्न सक्नुहुन्छ फलो मी इन्स्टाग्राम भनेर मेरो आएको छ। यसमा टच गर्नु भने सजिलैसँग मेरो इन्स्टाग्रामको प्रोफाइलमा जान सक्नुहुनेछ। यसरी सजिलैसँग राख्न सक्नुहुन्छ तपाईँले इन्स्टाग्रामको आफ्नो युट्युब च्यानलमा लिङ्क। मेरो इन्स्टाग्राममा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। र यस च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनु होला, इन्फर्मेसन भिडियोहरू लिएर आउने छु।
र आजको लागि सानो भिडियो रहेको थियो। थ्याङ्क्स फर वाचिङ।